नेपाल टाइम समाचारमा स्वागत छ। 16 दिनदेखि बेपत्ता रहेका डोल्पा स्थित नन्द बक्स ब्यारेकमा कार्यरत 38 वर्ष मेजर विमल पण्डितको शव त्रिपुराकोट नगरपालिका 5 पर्ने चिन्डे बगर भेरी नदीमा फेला परेको छ। काठमाडौँ स्थित कागेश्वरी मनोहरा नगरपालिका डाँछी घर भई हाल डोल्पामा कार्यरत मेजर पण्डित 16 दिन अघि सम्पर्कविहीन भएका थिए। उनको शव फेला परेको प्रहरी चौकी त्रिपुराकोटका प्रहरी नायब निरीक्षक रुद्रबहादुर शाहीले बताएका छन्। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल डोल्पा ल्याउने तयारी भइरहेको छ। इभिनिङ वाक जान्छु भन्दै गत 10 भदौमा हतार हतार ब्यारेकबाट निस्किएका मेजरको आधा महिना पछि शव भेटिएको हो। भेरीमा माछा मार्न जाल खेल्दै जाने क्रममा मंगलबार बिहान 6 बजेतिर त्रिपुरा सुन्दरी 5 परिमल भनिने शिवकमल सार्कीले चिन्डे बगर स्थित भेरी किनारमा शव देखेपछि खदाङ स्थित प्रहरी चौकीमा खबर गरेका थिए। सार्कीले खबर गर्ने बित्तिकै खदाङ प्रहरीले जिल्ला प्रहरी कार्यालयलाई जानकारी दिएको थियो। त्यस लगतै प्रहरी नायब उपरीक्षक शिव बुढा थोकीको कमाण्डमा एउटा टोली खटिएको थियो। घडी र औठीबाट सब मेजरको पुष्टि भएको घटनास्थलमा पुगेका प्रहरी नायब उपरीक्षक शिव बुढा थोकीले बताए सब पहिचानका लागि मेजर पण्डितका दाजु कुमार पण्डित समेत घटनास्थलमा पुगेका थिए।